नमस्कार साथीहरू आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा भने मैले तपाईँहरूलाई हामीले फेसबुकमा पोस्ट गरेका फोटोज भिडियोजलाई सजिलैसँग गुगल फोटोजमा कसरी ट्रान्सफर गर्न सकिन्छ कसरी हामीले कुनै पनि फोटोज भिडियोजलाई ट्रान्सफर गर्न सक्छौँ यो धेरै जसोलाई थाहा हुँदैन धेरैजनालाई थाहा पनि छैन त्यही कारणले गर्दा हामीले फेसबुकमा पोस्ट गरेका फोटोज अथवा भिडियोजलाई इजिली हामीले कसरी गुगल फोटोजमा ट्रान्सफर गर्न सक्छौँ जसले गर्दा हामीले ती फोटोज भिडियोजहरू पछि पनि हेर्न सक्छौँ र काम परेको बेलामा हामी हामीले त्यसलाई प्रयोग पनि गर्न सक्छौँ जुन हाम्रो लागि उपयोगी पनि हुनसक्छ आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई यसैको बारेमा सिकाउने छु त्यसको लागि तपाईँहरूले मैले भनेका स्टेप्सहरू फलो गर्दै जानुपर्ने हुन्छ त्यसको लागि सुरुमा तपाईँहरूले तिनवटा डट भएको आइकनमा जानुपर्ने हुन्छ त्यहाँ गइसकेपछि तपाईँले थोरै तल गइसकेपछि सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि सेटिङमा क्लिक गर्नुहोला र तपाईँले फेरि तल गइसकेपछि तपाईँले यहाँ योर फेसबुक इन्फर्मेसनभित्र रहेको ट्रान्सफर र कपी अफ योर फोटोज अर भिडियोजमा जान्नुपर्ने हुन्छ त्यहाँ गइसकेपछि केही समय लोडिङ हुनेछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू जारी राख्नुहोस् भनेको छ त्यसमा क्लिक गर्नुभन्दा अगाडि तपाईँले आफ्नो पासवर्ड हान्नुपर्ने हुन्छ फेसबुक पासवर्ड र तपाईँले कन्टिन्यू होला कन्टिन्यू गरिसकेपछि तपाईँहरूले गन्तव्य स्थान चयन गर्नुहोस् अप्सनमा क्लिक गरिसकेपछि गुगल फोटोजमा ट्याप गर्नु होला त्यसपछि तपाईँहरूले नेक्स्टमा क्लिक गर्नु होला यति गरिसकेपछि तपाईँहरूले तपाईँहरूसित फेरि लोडिङ भइरहेको छ यहाँ र तपाईँहरूले आफ्नो इमेल एड्रेस यहाँ टाइप गर्नुपर्ने हुन्छ जुन जुनमा चाहिँ तपाईँले आफ्नो गुगल फोटोज ट्रान्सफर गर्न चाहनुहुन्छ सजिलोको लागि मैले तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा कन्भर्ट गरेको छु अब चाहिँ तपाईँले यहाँ इमेल एड्रेस तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ इमेल एड्रेस लेखिसकेपछि तपाईँहरूले नेक्स्ट अप्सनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो एम सरी गुगल अकाउन्टको पासवर्ड डायल गर्नुपर्ने हुन्छ तपाईँहरूले पनि यहाँ टाइप गर्नु होला टाइप गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एलाउ भन्ने अप्सन त्यसमा क्लिक गरिदिनु होला र फेरि तपाईँहरूले केही समयमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र फेरि एलाउमा क्लिक गरिदिनु होला यति गरिसकेपछि तपाईँहरूले यस्तो अप्सन देख्नुभएको छ तपाईँहरूले पुष्टि गर्नुहोस् त्यसमा क्लिक गर्नुहोला यति भइसकेपछि अब चाहिँ तपाईँहरूले कुनै पनि फेसबुकमा पोस्ट गरेका फोटोज भिडियोजहरू सजिलैसँग तपाईँहरूको गुगल फोटोजमा ट्रान्सफर हुन्छ यसरी तपाईँहरूले सजिलैसँग गुगल फोटोजमा फेसबुकमा पोस्ट गरेका फोटोजहरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँहरूले पनि आउने समयमा यो फिचरलाई युज गर्नुहोला फेसबुकभित्र रहेको यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने प्लिज एउटा लाइक गरिदिनु होला साथै यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नपाउनुहोला मैले तपाईँहरूको लागि लेटेस्ट भिडियोजहरू लिएर ले आउने गर्दछु टेकसँग रिलेटेड तपाईँहरूलाई पनि यो विषयमा इन्ट्रेस्ट छ भने प्लिज सब्सक्राइब गर्नुहोला साथी आफ्नो साथीहरूलाई पनि यो सब्जेक्टमा इन्फर्मेसन दिन चाहनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्नुहोला हाम्रो भेट चाहिँ अब आउने नेक्स्ट भिडियोमा हुनेछ अहिलेको लागि यति नै हस्त धन्यवाद